नमस्कार साथीहरु, तपाईलाई स्वागत छ यस युट्युब च्यानल भट्टे एडभाइजमा। आज चाहिँ मैले हजुरहरुलाई खल्ती वालेटले ल्याएको न्यू प्रोमो कोड जसलाई चाहिँ युज गरे तपाईहरुले खल्ती वालेटबाट चाहिँ मोबाइल टपअप गर्नुहुन्छ भने तपाईले चाहिँ 31 गतेसम्म चाहिँ तपाईहरुले त्यो प्रोमो कोडलाई युज गरेर तपाईहरुले मोबाइल टपअप गर्नुहुन्छ भने चाहिँ तपाईहरुले 15% क्याशब्याक पाउन सक्नुहुनेछ। सो तपाई पनि खल्ती वालेटबाट चाहिँ मोबाइल टपअप गरेर 15% क्याशब्याक पाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनु होला र यस युट्युब च्यानलका भिडियोहरु चाहिँ पहिलोचोटी हेर्दै हुनुहुन्छ भने यस युट्युब च्यानल भट्टे एडभाइजलाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसनमा सिलेक्ट गर्न नबिर्सनुहोस्। सबैभन्दा पहिले चाहिँ तपाईले खल्तीमा चाहिँ क्लिक गर्नुहोस्। सो क्लिक गरिसकेपछि तपाईले मोबाइल टपअप गर्नको लागि यहाँ टपअपमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ मोबाइल टपअप भनेको छ। यहाँ चाहिँ तपाईहरुले आफ्नो मोबाइल नम्बर राखिदिनु होला, टपअप गर्ने मोबाइल नम्बर। त्यसपछि तपाईहरुले यहाँ अमाउन्ट राखिदिनु होला। तपाईहरुले 100 भन्दा चाहिँ माथि नै राख्नु पर्ने हुन्छ। तल चाहिँ तपाईहरुले टपअप गर्नुहुन्छ भने चाहिँ तपाईहरुले प्रोमो कोडलाई चाहिँ अप्लाई गर्न सक्नुहुन्न। 100 भन्दा माथि चाहिँ तपाईहरुले टपअप गर्नुहुन्छ भने चाहिँ तपाईहरुले प्रोमो कोडलाई चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। जस्तै मैले 200 राख्छु। त्यसपछि तपाईहरुले यहाँ प्रोमो कोडलाई चाहिँ युज गर्नको लागि अप्लाई प्रोमो कोड रहेको छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरुले यहाँ प्रोमो कोडमा चाहिँ तपाईले गफ लगाउनु पर्ने हुन्छ, जुन म अब लगाउँछु। सो यहाँ देख्न सक्नुहुनेछ प्रोमो कोड भेरिफाई अमाउन्ट इज आरएस 30 भनेको छ। मैले चाहिँ 200 रुपैयाँ टपअप गर्दा चाहिँ मैले 15% चाहिँ क्याशब्याक पाउन सक्छु। यहाँ देख्न सक्नुहुनेछ अप्लाईमा चाहिँ क्लिक गरिदिनुहोस्। अप्लाईमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ डिस्काउन्ट चाहिँ 30 रुपियाँ रहेको छ। मैले चाहिँ 30 रुपियाँ चाहिँ क्याशब्याक पाउँछु। 200 रुपियाँ चाहिँ मैले टपअप गर्दा। त्यसपछि तपाईहरुले यहाँ प्रोसिड टु पेमा चाहिँ क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईहरुले यहाँ पेमा चाहिँ क्लिक गरेर चाहिँ मोबाइल टपअप गर्न सक्नुहुनेछ। सो आशा छ तपाईहरुलाई भिडियो मन पर्यो होला। भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर अनि यस युट्युब च्यानल भट्टे एडभाइजलाई सब्स्क्राइब गर्न नबिर्सनु होला। नयाँ अर्को भिडियोमा भेट्ने नै छौँ। हस्त बाई बाई।